नमस्कार साथीहरू। आजको भिडियोमा म साउथ कोरिया वर्क भिजाको बारे कुरा गर्न गइरहेको छु। हामी सबैलाई थाहा छ साउथ कोरिया वर्क भिजा चाहिँ हामीले इपिएस एक्जाम पास गरेर हामी जाने गर्दछौँ र 2008मा कोरिया र नेपाल सरकारको सम्झौता भएपछि यसरी चाहिँ कोरियामा हामी इपिएस एक्जाम पास गरेर वर्किङ भिजामा जाने गरेका छौँ र कोरियामा चाहिँ एकदमै राम्रो कमाइ भएको छ हुने देश हो। नेपालीहरू वर्किङ भिजामा जाने देशमध्ये एकदमै धेरै कमाइ हुने देश भनेको कोरिया हो। यहाँनिर भनेको कमाइको चाहिँ कुनै पनि टेन्सनै छैन, एकदमै राम्रो धेरै कमाइ हुने गर्दछ कोरियामा चाहिँ हैन। र यो कोरियामा चाहिँ हामीले इपिएस एक्जाम पास गरेर जान सक्छौँ र इपिएस एक्जाम पास गरेर हामीले कोरिया जानको लागि चाहिँ सुरुमा के गर्नुपर्छ हैन, प्रक्रियाहरू कस्तो छ, इपिएस एक्जाम दिनको लागि हामीले कति महिना ल्याङ्ग्वेज पढ्नुपर्छ हैन, कस्तो व्यक्तिले पढ्दाखेरि राम्रो, हामीलाई योग्यता कति चाहिन्छ, पढाइ कति चाहिन्छ, उमेर कति चाहिन्छ हैन, हाम्रो स्वास्थ्य स्थिति कस्तो हुनुपर्दछ हैन, अनि उता गइसकेपछि हाम्रो सेवा सुविधाहरू तलबहरू कस्तो हुन्छ, कति वर्ष बस्न पाउँछौँ आदि इत्यादि सम्पूर्ण कुरा आजको भिडियोमा म तपाईँलाई बताउने छु। यो सम्पूर्ण कुरा तपाईँ पनि जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हामीले केही कुरा गर्नु अघि नै हामीले केही कुराहरू हामीले सिक्नुपर्ने हुन्छ। जस्तै हामी इपिएस एक्जाम दिनको लागि कोरियन ल्याङ्ग्वेज हामी ल्याङ्ग्वेज भाषा पढ्नुपर्ने हुन्छ, जुन चाहिँ हामीलाई पढ्दाखेरि पछि पछुतो नहोस् हैन। जस्तै हामीलाई अगाडि नै केही समस्या छ भने पछि गएर हामीले त्यो पढे पनि हामी कोरिया जान पाउँदैनौँ। सो हामीले पढ्नु अगाडि हामी कस्तो व्यक्ति हुनुपर्छ, के छ त्यसको लागि रिक्वायरमेन्टहरू भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला एजुकेसनबाट हैन, एजुकेसन हामीलाई चाहिन्छ कि चाहिँदैन कोरियन ल्याङ्ग्वेज पढ्नको लागि। जुन इपिएस एक्जाम हामीले दिनको लागि कोरियन ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ, जसको लागि चाहिँ एजुकेसन भनेको चाहिँ रिक्वायर्ड छैन हैन। तर तपाईँले चाहिँ कोरियन ल्याङ्ग्वेज अब पढ्नको लागि तपाईँले अक्षर त चिन्नु पऱ्यो हैन, अक्षर चिन्नु पऱ्यो। अनि तपाईँलाई जुन टिचरले हैन पढाएको कुराहरू तपाईँले बुझ्नु पऱ्यो, लेख्न सक्नु पऱ्यो, तपाईँले चाहिँ बोल्न सक्नु पऱ्यो हैन, त्यो पढाएको कुराहरू चाहिँ बुझ्नु पऱ्यो, लेख्न पनि सक्नु पऱ्यो हैन। अब तपाईँलाई पढ्न लेख्न नै आउँदैन भने त तपाईँले त्यो ल्याङ्ग्वेज कसरी सिक्न सक्नुहुन्छ र हैन। अब एजुकेसन चाहिँदैन भन्दाखेरि तपाईँलाई यति क्लास तपाईँले पढेको हुनुपर्छ भनेर एउटा हैन त्यसरी भनेको चाहिँ छैन, तर पनि तपाईँले पढ्न लेख्न बुझ्न चाहिँ सक्नुपर्ने हुन्छ। त्यति तपाईँले सक्नुहुन्छ भने तपाईँले चाहिँ ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ, कोरियन ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ, इन्स्टिट्युटमा गएर सिक्न सक्नुहुन्छ हैन। र त्यसपछि कुरा गरौँ उमेर। अब उमेर भनेको चाहिँ हामीलाई 18 देखि 39 ननागेको हुनुपर्छ। तपाईँ 18 वर्ष पुरा गर्नुभएको छ र 39 वर्ष तपाईँ कट्नुभएको छैन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, इपिएस एक्जाम दिन सक्नुहुन्छ हैन। र अर्को कुरा गरौँ योग्यता, योग्यता अथवा एक्सपिरियन्स हैन। तपाईँको एक्सपिरियन्स चाहिन्छ कि चाहिँदैन। तपाईँलाई कोरिया वर्क भिजामा जानको लागि कुनै पनि एक्सपिरियन्स चाहिँदैन हैन। तपाईँलाई कुनै पनि एक्सपिरियन्स चाहिँदैन, तपाईँले सिधै इपिएस एक्जाम पास गर्नु भएपछि तपाईँले चाहिँ कोरिया वर्क भिजामा जान सक्नुहुन्छ। र अब कुरा गरौँ स्वास्थ्यको। स्वास्थ्य भनेको चाहिँ तपाईँको हेल्थ हैन, एकदमै इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ अरू जुनै कन्ट्रीमा जाँदा पनि वर्क भिजामा जाँदाखेरि तपाईँको मेडिकल रिपोर्ट चाहिँ चाहिन्छ हैन, तपाईँको मेडिकल गरिनुपर्छ। सो यस्तै यहाँ पनि तपाईँको सबैभन्दा पहिला चाहिँ आँखा टेस्ट गर्नुपर्ने हुन्छ, आँखाको कलर भिजन हैन, ब्लाइन्डनेस। तपाईँले कलर भिजन चेक गर्नु होला र यदि तपाईँको कलर भिजन ठिक छैन भने चाहिँ तपाईँले कोरियन ल्याङ्ग्वेज नसिक्नुहोस्, नपढ्नुहोस् हैन। किनभने तपाईँको कलर भिजन राम्रो छैन भने तपाईँ कोरिया जान सक्नुहुन्न। सो ल्याङ्ग्वेज पढ्नुभन्दा अगाडि चाहिँ हामीले यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। सो कलर भिजन तपाईँले गुगलमा गएर चेक गर्न सक्नुहुन्छ। त्यहाँनिर जस्तै विभिन्न खालको कलर भिजनहरू दिएको हुन्छ, त्यहाँनिर तपाईँले त्यो हेर्न र छुट्याउन सक्नुपर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँले आफ्नो कलर भिजन पहिला नै चेक गर्नु होला। त्यसपछि भनेको तपाईँको छाला सम्बन्धी कुनै पनि गम्भीर रोग अथवा सरुवा रोग हैन, छाला सम्बन्धी तपाईँको गम्भीर सरुवा रोगहरू छ भने
तपाईँले कोरियन वर्क भिजामा जान सक्नुहुन्न। सामान्य तपाईँको छाला चिलाउने अलिअलि त्यो सामान्य समस्या हुन्छ, तिनीहरू चाहिँ केही फरक पर्दैन। तर अलिकति गम्भीर तपाईँको छाला सम्बन्धी रोग, त्यो पनि सरुवा रोग छ भने चाहिँ तपाईँ जान सक्नुहुन्न। र अर्को कुरा भनेको चाहिँ टिबी हैन, तपाईँलाई टिबी पनि हुनु भएन। टिबी छ भने पनि तपाईँ जान सक्नुहुन्न। त्यसपछि भनेको अरू कुनै गम्भीर रोग भनौँ हैन, तपाईँ 3-4 वर्ष 4-5 वर्षको लागि काम गर्न जानुपर्ने हुन्छ। 4-5 वर्षभित्र तपाईँलाई त्यस्तो समस्या आउने खालको गम्भीर रोगहरू छ भने पनि तपाईँ जान सक्नुहुन्न। यो कुराहरू तपाईँले विचार गर्नुपर्ने हुन्छ। र अर्को भनेको तपाईँले इपिएस एक्जाम दिनको लागि कति समय पढ्नुपर्छ हैन। तपाईँ इपिएस एक्जाम दिनको लागि ल्याङ्ग्वेज कम्तीमा पनि तपाईँले 6 मन्थ पढ्नुपर्ने हुन्छ। र 6 मन्थभन्दा धेरै पढ्नुभयो भने अझै राम्रो हुनेछ, तपाईँलाई प्र्याक्टिसहरू धेरै हुन्छ हैन। कम्तीमा पनि 6 मन्थ पढेर चाहिँ तपाईँले इपिएस एक्जाम दिन सक्नुहुन्छ। र एक्जाम पास गरेपछि त्यहाँ विभिन्न अरू प्रोसेसहरू पनि हुन्छ हैन। त्यसपछि तपाईँ कोरियन वर्क भिजामा चाहिँ जान सक्नुहुन्छ। इपिएस एक्जाम दिइन्जेलसम्ममा तपाईँको खर्च कति हुन्छ त हैन। खर्च भनेको तपाईँको इन्स्टिट्युटमा भनेको तपाईँलाई चार्ज भनेको खासै फी भनेको खासै त्यति धेरै हुँदैन। 20,000 25,000 इन्स्टिट्युट हेरी हुन्छ हैन। 20 देखि 25 30 सम्म लिने गर्दछन्। अनि भनेको अरू खर्च भनेको तपाईँको बसाइ अनि आते जाते खर्च नै हो हैन। समथिङ अब हामीले हिसाब गर्दाखेरि 2,50,000 जति तपाईँको खर्च हुने रहेछ तपाईँले इपिएस एक्जाम दिइन्जेलसम्ममा है त। सो अनि त्यसपछि भनेको तपाईँको अब भिजा आयो भने हैन, तपाईँलाई प्लेन टिकटहरू लाग्छ हैन। त्यस्तै अरू खर्च हुन्छ त्यसपछि। र तपाईँले चाहिँ 2,50,000मा चाहिँ खर्च मेन्टेन गरेर हैन, तपाईँले चाहिँ इपिएस एक्जाम ल्याङ्ग्वेज सिकेर इपिएस एक्जाम दिन सक्नुहुन्छ। र तपाईँको भिजा लागिसकेपछि तपाईँ कोरिया गएपछि चाहिँ तपाईँले 5 वर्षसम्म काम गर्न पाउनुहुन्छ। र तपाईँको स्यालेरी भनेको चाहिँ बेसिक स्यालेरी भनेको चाहिँ कोरियाको 1,98,000 नेपाली रुपियाँ हुन जान्छ। र त्यसमा भनेको तपाईँको ओभरटाइम गरेर तपाईँले 3 लाखदेखि 4 लाखसम्म पनि कमाउन सक्नुहुन्छ। प्राय धेरै नेपालीहरूले चाहिँ 3 लाखसम्म त कमाइराखेको छ हैन। 3 लाखभन्दा पनि माथि 4 लाखसम्म पनि कमाउँछन् कोहीले भन्ने कुराहरू छ। सो 3 लाखदेखि 4 लाखसम्म ओभरटाइम गरेर तपाईँले कोरियामा कमाउन सक्नुहुन्छ। सो ओके, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।